हामीले तिसको छङ्गछम्म गरेको थियौँ हो अस्ति। ल आज पनि हामी छङ्गुबाटै जान्छौँ है। आज थुत्किरहेको के सर? छङ्गु पनि सर र एकचोटि फेरि पनि हामी रिभिजन गर्छौँ है। एकचोटि म एकजनालाई पढ्न लगाउँछु। एकजना को पढ्नुहुन्छ? ल म्यासेज गर्नु त एकजनाले। आयो आयो हेर त पढाइदिएछु ल ड्रिङ्क गर्ने तिमीले गर्छौ जति छ सबैमा है। ल एकजना कसले पढ्नुहुन्छ म पढ्छु भन्ने कोही हुनुहुन्छ भने म्यासेज गर्ने है। हो सिर्जना तामाङले ह्यान्डल गर्नुभएको छ एकदमै, उहाँलाई अनम्युट गरिहाल्छु है। ल अनम्युट गरेको छु है। यो सर र हजुरले एकचोटि पढ्ने है। सर नेपालीबाट पनि ट्रान्सलेट गर्नु पर्छ हो सर? सर र कोरियनबाट पढ्नु नेपालीबाट पढ्दैन है। ए हो सर। अघिन इन्द्रेक्स सङ्गम सन्तान खुन रोज मिस सब्जन ए खुङ छिवन रोल उए हान छिवन इमिदा थाङ्यान हान ओगे ओगेगा रो सबिस सबिस देको इसा हामीलाई रुल छाले मरुल मुन कुन रोजा दो सिपके थम रुल फतु सु इसु नेता एयक संगदम उन छान र संगदम उगवा फंग मुन संगदम उरो इरु इरु आजिनन दे छान वान संगदम उन होमफेजी होमफे होमफे जाले मरुल मुन कुन रोजा दो सिपके थम थम उल फतु सु इसु नेता कहाँ पुग्यो थाहा भएन। खुसी पाने सङ्ग्राम न्युङ्गवा। हजुर हेर्नु त यो www. देखि यता है। डब्लुडब्लुदेखि त खेसी फान ए साङ्गाम छान फान ए एक सेकेन्ड नामके म्यान साङ्गाम सर त्यसमा मलाई कस्तो ब्लर ब्लर देख्नुहोस् है सर। एक सिगान नाम गिमेन सन सङ्गम स्वर्ग छनरुल हामी त खुरीको फङ्गुन यस सङ्गमुल फतको सिसुमेन मेरी एक हामी जस्तो सुसु मेरा ल तल माथि एकदमै है। राम्रो पढ्नुभयो है। ल यसको थ्याङ्क यू सर। तलतिरको पनि थोरै पढ्ने है। कहाँ तलतिरको सर? त्यो ए हस् सर।
It is in India, Jivan Santa Hanuman met Furagamul Soge. Again, in the Jivan Santa Hanuman is a single hago in an Oigukun Rosa. I'm just trying. No, just a minute, okay? Just a minute, okay? अमर अनम्युट गर्नु त अमर ल हजुरले पनि यो सर र एकचोटि पढ्ने है सुनिराख्नु भएको छ म बोलेको हजुर सर यो मेरो बुकको कति च्याप्टरको हो सर यो मैले यसमा भेट्दैन बुकमा त्यही यो 30 च्याप्टरको हो है 30 को हजुर म बुकबाटै उ गर्छु हुन्छ बुकबाटै पढ्नु भयो भने पनि हुन्छ है हजुर ওইগুকুন ইন্ডেক্স আন্ডাম সেন্টার নুন ওইগুকিন খুনরোজা মিট সাবজু উই খংগুং চিওন উই হান খিগুয়া ইমনিডা থায়েং হান ওইগুক ওইগুক অরোস সবি সুরুল ঠৈগো ইস অ হাঙ্গুক অরুল ছাল মরুনুন খুনরো জাদো সুইপ গে থোম উল ফাটসু ইসুমনিডা এয়াক সামডাম উন ছনহা সাংডাম গা ফাংমু সাংডাম উরো ইরু অজি নুন ডে ছনহা সাংডাম হোমফেজি খেসি ফান এ সাংডাম নেংগুয়া ছনহা বন হো এ এক সিঙ্গান উল নাম গি মেন সাংডাম সাংডাম সাগা ছনহা রুল হাম নিডা কুরি গো ফাংমুন এ সাংডাম উল ফাট গো সিফ হুমেন মিরি এ এক হানুন গস থুইসম নিডা एकदमै राम्रो पढ्नु भयो फेरि तलतिरको पनि पढ्ने है ওই বুক ইন্ডেক্স হয়নি সাংডাম সেন্টার এনহং মিট প্রোগ্রাম সোগে ওইগুক ইন্ডেক্স আন্ডাম সেন্টার নুন হাঙ্গুক এস সেংহাল হাগো ইস নুন ওইগুক ইন খুন রোজা রুল ঠোগি হান খিগুয়া খিগুয়া উরো হাঙ্গুক অ খেউ ইউক কম্পিউটার খেউ ইউক ঠুং উই এরা কাজে খেউ ইউক উন্মান আনিরা কোছুং সাংডাম সাংওয়াং ফাবরিউ খুগা খুগা পেলো কমিউনিটি হেংসা না থাইং হান মুনওয়া ছিহম হেংসা দুং উই খিউই খাগো ইসুমনিটা ল একদমই রাম্রো পড়নু ভয় হই ল উহলে তপাইলে মিউট গর্ने र अरु कोही साथीहरु पढ्न इच्छुक हुनुहुन्छ भने हेन्ड्रेस गर्ने है हेन्ड्रेस गर्ने अथवा मेसेज गर्दा पनि हुन्छ है म पनि ट्राई गर्छु भन्ने साथीहरु कोही हुनुहुन्छ भने ल एकचोटि फेरि म पढ्छु सबैजनाले एकचोटि हेर्ने त्यसलाई ल हेर्नु त ओइगो पनि खुल्ला जारुल उयान छिवान खिगवान भनेको छ हेर्नु त विदेशी कामदारहरूको लागि सहायता गर्ने संस्था भन्न खोजेको है अनि ओइगो पनि डेथ सङ्ग्राम सेन्टर भनेको चाहिँ विदेशी मजदुर सहायता परामर्श केन्द्र है अनि ओइगो पनि सङ्ग्राम सेन्टर हुन् भनेको विदेशी मजदुर परामर्श केन्द्र चाहिँ ओइगुपिन खुनरोजा भनेको विदेशी कामदार मित भनेको र साब्दुए भनेको रोजगारदाताको खुङगुङ जीवन उयान भनेको सार्वजनिक सहायताको लागि खिवन निन्दा भनेको चाहिँ संस्था हो थाइङहान ओइगुरो भनेको विभिन्न विदेशी भाषाद्वारा सबैसित भएको छ भनेको चाहिँ सेवा भएर हाङ्गुकरुल छाल मरुलुन भनेको चाहिँ कोरियन भाषा राम्ररी छाल भनेको चाहिँ राम्ररी मोरुदा भनेको चाहिँ नजान्नु है थाहा नहुनु राम्ररी नजान्ने भन्ने अर्थ लाग्छ यहाँ चाहिँ है खुल्लो जादो भनेको कामदारले पनि सुइपे भनेको सजिलो गरी चुइप्ता भनेको सजिलो हुनु सुइपे भनेको चाहिँ सजिलो गरी है थोमुल फादुल सुसुनिदा भनेको सहायता पाउन सक्छन् एक सङ्गमुल छन्म सङ्गम भनेको बुकिङ परामर्श र फोन परामर्श फाङमुन साङ्गामुरो भनेको चाहिँ भिजिट परामर्श फाङ्गु नादा भनेको चाहिँ प्रत्यक्ष भेट्नु है परामर्श चाहिँ तिरुवती नुन्दे उत्पन्न हुने भएकोले छन्वा साङ्गामुल भनेको चाहिँ फोन परामर्श होमपेज भनेको होमपेज
अनि केसी पाने भनेको सूचना पार्टीमा चाहिँ साङदाम नेउङ्गा भनेको परामर्श विषय छनुवा बन्नु भनेको फोन नम्बर, रियाक सिगानु भनेको चाहिँ बुकिङ समय, नाम्किबेन भनेको चाहिँ छोड्यो भने अथवा राख्यो भने, साङदाम सागा भनेको रोजगारकर्ताले चाहिँ छनुवा रोल हामीलाई भनेको फोन गर्छन्, खुरिगो भनेको अनि फागुन एस भनेको भिजिट गरेर, साङदामुल खाद्यो सिकुमेन भनेको भिजिट गरेर चाहिँ परामर्श लिन चाह्यो भने, मिरी या खानुन गर्छु छोटो मिना भनेको पहिल्यै बुकिङ गर्ने कुरा चाहिँ राम्रो हुन्छ भन्न खोजेको छ। ल कोही हुनुहुन्छ भने म्यासेज गरिहाल्ने है। अब फेरि वेलकम ल्याब जीवन सेन्टर हेमवाङ मिथ प्रोग्राम सोभे भनेको चाहिँ विदेशी मजदुर सहायता केन्द्रको चाहिँ वर्तमान स्थिति र कार्यक्रमको चाहिँ परिचय भन्न खोजेको है। अब वेलकम जीवन सेन्टर भनेको चाहिँ विदेशी मजदुर सहायता केन्द्र चाहिँ हाङ्गु केस भनेको कोरियामा है, सेङ्गल हागो भनेको जीवनयापन, सेङ्गल हागो इनुन भनेको चाहिँ जीवनयापन गरिरहने, वेलकम कुनोजारुल भनेको विदेशी कामदारहरूलाई, कोक्ति उहान भनेको सहयोगको लागि है, किगवानुरो भनेको चाहिँ संस्थाद्वारा, हाङ्गुक थियो भनेको कोरियन भाषा तालिम, कम्प्युटर खेउ भनेको कम्प्युटर तालिम, थुङ्गे भनेको आदिको, यर खाजी भनेको चाहिँ विभिन्न प्रकार है, खेउ कुनमा नारीरा भनेको चाहिँ तालिम मात्र नभएर, कुनमा नारीरा भनेको चाहिँ मात्र नभएर है, खोचुङ साङदाम भनेको, खोचुङ भनेको दुःख, साङदाम भनेको चाहिँ परामर्श, खोचुङ साङदाम भनेको चाहिँ दुःखको परामर्श, सेङ्गवाल खबरिल भनेको चाहिँ जीवनयापन गर्ने कानुनी तरिका, अनि बेल भनेको चाहिँ राष्ट्रिय अनुसारको कम्युनिटी हिंसा भनेको चाहिँ त्यो त सामाजिक कार्यक्रम। अनि हामी कम्युनिटी हिंसा भनेको चाहिँ त्यो त सामाजिक कार्यक्रम, अनि थाइङहान भनेको विभिन्न मुना चेयामुल हिंसा भनेको चाहिँ सांस्कृतिक अनुभूति उत्सवहरू चाहिँ आदि चाहिँ किवे कागो सुनिदा भनेको चाहिँ कार्यक्रम गरिरहेको छ अथवा योजना गरिरहेको छ भन्न खोजेको है। मेरो भोइस त प्रष्ट सुनिराख्नु भएको छ नि, हिजो चाहिँ हजुरहरूलाई मैले क्लास दिन सकिनँ, मेरो घाँटीमा चाहिँ एकदमै समस्या आइरहेको थियो, त्यस कारणले चाहिँ हजुरहरूलाई क्लास दिन सकिनँ, र आज पनि धेरै बोल्न चाहिँ सकिरहेको छुइनँ, त्यही भएर पनि हजुरहरूलाई यो आज सम्भव पढाएको हो है। र अब कोही पढ्ने हुनुहुन्छ भने ह्यान्ड रेज गर्ने। ल कुसुमले पनि पढ्ने है, कुसुम अनम्युट गर्नु त, कुसुम कुसुम सरु सरु सरुले अनम्युट गर्ने है। अरुण देवकोटा अनम्युट गर्नु त, अरुण देवकोटा सुभाष न्यौपाने हरिचन्द्र भोगटी, यति धेरैजना साथीहरूलाई भनिसके है, तपाईँहरूले एउटा यहाँनेरि पढ्न पाइराख्दाखेरि चाहिँ अवसर पनि सोच्नु पर्यो है थोरै।
अब यहाँनिर थोरै उदाहरणहरू बिगार्नु भयो भने पनि मैले सच्याइ दिन्छु र एक दुई दिन पछाडि सुधार आइहाल्छ है। अब हजुरहरूले पढ्नु नै भएन, अप्ठ्यारो मान्नु भयो भने चाहिँ एकदमै गाह्रो हुन्छ है सिक्नु। इन्द्र गुरुङ अनम्युट गर्नु त, इन्द्र गुरुङ। हजुर सर, ल एकचोटि सर र हजुरले पनि पढ्ने है। त्यति राम्रो चाहिँ आउँदैन सर। हुन्छ, हामी यहीँबाट सिक्ने हो है, सबै हजुरहरूले जान्नुभएको भए त घरमै पढ्दाखेरि पनि भइहाल्थ्यो है, सिक्ने आउनुभएको हो। थोरै अप्ठ्यारो नमानि पढ्ने, हामी सच्याएर जान्छौँ है, सुधार हरेक कुराहरूलाई चाहिँ सुधारेर अगाडि बढ्छौँ। हजुर सर, ओइ कुयुल वोइगुकिन को रुल्सा साम रुल्सा हुइन। एकचोटि म सँगसँगै भन्नु है, वोइगुकिन हजुर लेफ्ट हजुर जीवन वोइगुकिन लेफ्ट सङ्गम सेन्त वोइगुकिन ओइगुगिन हो लेफ्ट या सङ्ग्राम सेन त। अब यो चाहिँ कसरी भयो भने हेर है, हजुर वैगो गिन भयो है, यो ग त हजुर यो ग माथि र यो ईसँग चाहिँ जोडिएर गी भयो है, वैगु गी अनि फाचिमा न त वैगु गी। अब यो नलाई पनि ल भन्नु पर्यो र यो ललाई पनि हामीले रलाई पनि ल नै भन्नु पर्यो है। अब वैगु गिल्यक भयो, वैगु गिल्यक है। अब हजुर अनि साङदाम सेन्त, यहाँनिर एकचोटि रोकिने, वैगुगिल्य साङदाम साङदाम हो। साङदाम ल गिन साङदेश वैगु कोई सा दाम सिन्थ जा नुन कोई रुलजा मिस माप मिस कुकुंग है हो सा कुकु जुए सरे कुकु जाइन बोंगो उनगुंग खाम हो खामसा इम खेंग चिगुआन निम्निदा जा थायंग हे हायंग ह प्लस आ थायंग के हुन्छ, हा अनि फातिमा नआउँदा न है, हायंग हान नहीं वे कुक इन रोल वैगु गरो है। अरुल छिप छिल मोरु नुल खुलु जा तो खिपो किपके खिपके थोंग उल हादल उन सुइप इसुनिदा हादुल सु इसुनिदा सुइप निदा या हे को सांग दाम इन ठीक ओई सामदा हिन भा भांग मुन मुन सांग दुम उल्रो इलु या जा इरुवा जिनुन्दे, इरुवा जिनुन्दे इरु दे थाम उन एम फे इजा भन्दे खीसा भान एसी फाने या सा साम दाम नेयोंग नियोंग गंगा छा छा न हा फान हु छनवा बनु है छनवा या यक या
गर्नुहोस्। सागिन रुल नाम गी मन मन साङ दा दाम जा गा सम्दा सागा दाम सागा छन को फाङ मुन ए त नाम निसा सा साम दा मुन फादुङ्गी खो फादुङ खो सा फ उइ मुन मरी या हेक आनुन आनुन खप इ सु प सुना दा सुक्ने दा सुप सुप सुक्ने दा सुप ल तपाईँले म्युट गर्ने है, अझै प्र्याक्टिस चाहिँ एकदमै गर्ने है, अझै धेरै पढ्नुपर्छ है। हुन्छ सर, हुन्छ। ल कृष्णा खत्रीले अनम्युट गर्नु त, कृष्णा खत्री ने सन्जु निम ल एकचोटि सर र हजुरले पनि पढ्ने है। उइको किन लेगसाङ लेगसाङ थाम्सिन था विदेशी कामदार परामर्श केन्द्र। उइको किन लेगसाङ लेगसाङ थाम्सिन था अनुन उइको किन खुल्लो जा उइ उइ गोकिन खुल्लो जा मित साब साब जुवे खोङगुङ खोङगुङ छ्यानो उइ हान खिगानी निदा थायङ थायङ हान उइ गो उइ गुकुरो उइ गुकुरो सबिसु थोइ सबिसु दैगो ईसा हाङ्गु करुल छाल मोरुनुन खुल्लो जा दो सुइगे थुमुल फादुल सुसिम निदा एक सङ्गदा मुल छन सनवा सङ्गदाम सङ्गदाम गुवा फाङ मुन सङ्गदाम रो इरु इरु जिनुन ते सनवा सङ्गदाम हुम्फेजी खेसी खेसी फान्ने सङ्गदाम नियङ्गा सनवा बनु बनु हो एक सिगान सिगानु नामगी मेन सङ्गदाम सङ्गदाम सागा सनवा र दा खुरी खुरीको फाङ्गुन फाङ्गुन हेस सङ्गदामुल फातको सिफु म्यान मिरी या या खानु खसी ससुनि दा। ल एकदमै राम्रो पढ्नु भयो, तलतिरको पनि पढ्ने है। हुन्छ सर। उइ कुकिन ल्यागेजी वान सेन त यङ वाङ मित प्रोग्राम सुके विदेशी कामदार सहायता केन्द्रको गतिविधि र कार्यक्रम परिचय। उइ कुकिन ल्यागेजी वान सेन त नुन हाङ्गु के स सेङवाल सेङवाल हागो इन नुन उइ कुकिन खुल्लो जारुल थोब गी उइ हान खिगानु खिगानु रो हाङ्गु हाङ्गुको खेउ यु कम्प्युटर खेउ यु थुङ थुङ उइ थुङ उइ यर खाजी खेउ यु पुन मान आनी आनी रा खो खोजुङ खोचुङ साङदाम साङदाम सेनोवाल सेनोवाल फबुर्युल होस् खुका खुका फ्यान खम खपिनी खपिनी थे हेङ साना थ्याङ थ्याङान मुनुवा छे हिंसा हिंसा थुरुल खिवाना हागोइस हुँदा। एकदमै राम्रो पढ्नु भयो है। ल अब यहाँबाट नबुझेको के छ, अब हामी पिएस टपिक हेर्छौँ है। ल अब हेर्नु, थाउन खुरिमुल खोगो भनेको दिएको चित्र हेरेर मान्नु मुन्जाङ्गल खोरु छिप्चियो भनेको छ, मिल्ने वाक्य चाहिँ छान्नुहोस् भनेको छ है। अब यहाँनेरि एक र दुईमा चाहिँ
चित्र छ यसको एन्सर के हुन्छ सबैजनाले म्यासेज गर्ने है चित्र दुईको के हुन्छ सबैजनाले म्यासेज गर्ने दुई भन्नु भएको छ है दुई को तीन भन्नु भएको छ कुसुमले हो सबैजनाले ट्राई गर्ने है बिचमा खतीले इ भन्नु भएको छ हो ल अब हेर्नु एकमा भनेको छ अप्सन एकको क्वेसनको अप्सन नम्बर एकमा छ युवेशील सुनिला भनेको युवेशील भनेको चाहिँ आराम गर्ने कोठा है आराम गर्ने कोठामा चाहिँ आराम गर्दैछ भन्नु खोजेको अनि कम्प्युटर फ्याउनिदा भनेको चाहिँ कम्प्युटर सिक्छ भन्न खोजेको अनि छिङ्गु आगो उद्गुल हामीदा भनेको चाहिँ साथीसँग खेल खेल्छ अनि मुर्यो छिङ्गेरुल खाप्सुमिदा भनेको चाहिँ निशुल्क उपचार पाउँछ भन्न खोजेको अब यसको एन्सर कति हुन्छ त कम्प्युटर फ्याउनिदा दुई अप्सन हुन्छ है अब फेरि दुईमा हेर्नु छेयुक हान्मादाङ भनेको छ है हान्मादाङ भनेको चाहिँ एउटा आगामी भन्ने पनि अर्थ दिन्छ अब एकमा छ साङ्दामल खाता भनेको चाहिँ परामर्श लिनु अनि साङ्दा हेङ्सारुल या खाता भनेको चाहिँ यो उत्सवहरू चाहिँ बुकिङ गर्नु अनि हेङ्साए थाङ्गे खाता भनेको उत्सवमा चाहिँ सहभागी हुनु अनि चेगुल छिन्चाङ खाता भनेको चाहिँ तालिमको लागि निवेदन दिनु यसको के हुन्छ त हो यसको चाहिँ अप्सन नम्बर तिनको एन्सर हुन्छ है अब ठाउँ चिन्मुने ठेला पाल चिप्सियो भनेको छ दिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ अब यहाँनिर चाहिँ ठाउँ आने थाने भनेको चाहिँ दिएको जानकारी बोर्डको सल्मेङ्गुरो भनेको चाहिँ वर्णन गरेको आलमाजी आनुन भनेको चाहिँ हेर्नु त नमिल्ने गसुल भनेको थियो त कुरा अब यो एकदमै ध्यान दिनुपर्ने हुन्छ है क्वेसनहरूमा चाहिँ यहाँनिर हेर्नु त आलमा त भनेको मिल्नु भने आलमाजी आनुन भनेको चाहिँ के हो त नमिल्ने कुरा चाहिँ खोरु छिप्सियो भनेको चाहिँ थाल्नुहोस् भन्न खोजेको छ अब यहाँनिर आन्चन खियो भनेको छ यो चाहिँ सुरक्षाको तालिम है अनि सिगान भनेको चाहिँ के हो त समय अनि आठ महिना छ गतेदेखि कि कुन दिन रहेछ त शनिबार अब कति बजीदेखि 3 बजेदेखि 5 बजीसम्म रहेछ 3 बजीदेखि 5 बजीसम्म अनि थाङ्सो भनेको चाहिँ के हो त स्थान चाहिँ हाङ्गुक भनेको कोरियन होइबुकिन भनेको विदेशी होइबुकिन जीवन सेन्टर भनेको चाहिँ विदेशी मजदुर सहायता केन्द्रको 205 नम्बर कोठामा चाहिँ रहेछ अब यहाँनिर हामी अप्सन हेर्छौँ हामीले यहाँ नबिर्सिने कि हामीले नमिल्ने कुरा चाहिँ छान्दैछौँ है यहाँनिर हेर्नु त यति क्वेसन क्वेसनमा चाहिँ यति हेरेर गर्नु पर्यो है नमिल्ने कुरा अब एकमा भनेको छ खेउबुन थोयोइने सुविधा भनेको तालिम चाहिँ शनिबार छ भनेको छ अब हेर्नु त तालिम शनिबार छ भनेको छ यहाँनिर के भनेको छ त शनिबार चाहिँ तालिम छ भनेको छ यो के भयो त मिलो भनेपछि यसको एन्सर भएन नमिल्ने कुरा छान्नु छ हामीले है अब शेर सिगान थोङान खेगुल हामीदा भनेको चाहिँ 3 घन्टा समय अवधि चाहिँ तालिम हुन्छ भनेको छ यहाँनिर हेर्नु त 3 बजीदेखि 5 बजीसम्म 3 घन्टा हुन्छ त 3 घन्टा हुन्छ 3 घन्टाको अन्तर आयो है अब आन्जने थे फेउसु सुनिदा भनेको अब सुरक्षाको बारेमा चाहिँ सिक्न सकिन्छ भनेको छ अब हेर्नु है यहाँनिर आन्जन खेयुक छ हेर्नु त आन्जन खेयुक छ यो सुरक्षाकै बारेमा सिक्ने हो है अब चारमा छ खेउगुन भनेको चाहिँ तालिम चाहिँ हानुन गोत गोसुन भनेको चाहिँ तालिम गर्ने ठाउँ चाहिँ 205 नम्बर कोठा हो भनेको छ अब यहाँनिर हेर्नु त कति नम्बर कोठामा भनेको छ त स्थान चाहिँ 205 नम्बर कोठामा भनेको छ भनिसकेपछि हाम्रो एन्सर कति हुने भयो त हो एन्सर चाहिँ हाम्रो यो दुई चाहिँ कुनैसँग नमिल्ने भएर चाहिँ 2 नम्बर 3 घन्टा होइन किनभने यहाँनिर त 3 बजीदेखि 5 बजीसम्म भनेको त
2 घन्टा मात्रै हो, 2 घन्टा भनेको भए मिल्थ्यो, 2 घन्टा मिल्दैन थियो, 2 घन्टा भनौँ, 3 घन्टा भनौँ, त्यसैले चाहिँ क्यान्सल 2 नम्बरको चाहिँ भयो है। ल फेरि यसको नबुझे, योबाट नबुझेको केही छ? यहाँनेरि सबैभन्दा पहिले आलमाची आनुन चाहिँ हेर्नु पर्यो है, नमिल्ने कुरा भनेको छ। त्यो भएन भने फेरि हतार हतार हामी छिटो छिटो गर्न खोज्छौँ, छिटो छिटो गर्न खोज्दाखेरि चाहिँ सुरुमै अब एन्सर देखे जस्तो लाग्छ। अब हेर्नु त, यहाँनेरि यो नमिल्ने कुरा हेरिएन भने त यहाँनेरि है शनिबार रहेछ भनेर हेर्छौँ यतापट्टि, अनि फेभिकोल थियो अरे सुविधा भनेपछि तालिम चाहिँ शनिबार छ भनेर ट्याक्कै टिक लगाएर हानु भरे त बिग्रिन्छ। कसरी बिग्रियो भन्दा त आलमा चियानु रहेछ माथि नमिल्ने कुरा। ल फेरि हामी तलतिर हेर्छौँ। ल भेतुनाम सारामुन भनेको भेतनामको मान्छेले चाहिँ फब्रियुल भनेको चाहिँ के हो त, कानुनी खेउ भनेको चाहिँ तालिम, खादुर भनेको लिन, अन्जे भनेको कहिले, अधिरो भनेको कहाँ, खाया हामीका भनेको जानुपर्छ। अब हामी सिधै के हेर्छौँ त, भेतनाम भेतनामको मान्छेले चाहिँ कानुनी तालिम लिन कहिले कहाँ जानुपर्छ भनेको छ। अब भेतनामको पहिले हेर्ने, अब यसलाई हामीले हेर्नु पर्यो, यसलाई हेर्नु पर्यो है, हेर्नु त कहिले कहाँ जानुपर्छ भन्ने चाहिँ अब यहाँनिर हामीले देख्न सक्छौँ। 8 महिना 23 गते, हेर्नु त 8 महिना 23 गते 4 बजे कति नम्बर कोठामा त 304 नम्बर कोठामा चाहिँ जानुपर्ने रहेछ। अब यहाँनिर भनेको छ अप्सन एकमा छ 8 महिना 23 गते 4 बजे 303 नम्बर कोठामा भनेको छ, यो 304 नम्बर कोठामा हो, त्यही भएर त्यो मिलेन है। अब फेरि 2मा 8 महिना 23 गते 4 बजे 304 नम्बर कोठामा भनेको छ, हेर्नु त 8 महिना 23 गते भनेको छ, 8 महिना 23 गते भनेको छ। अब हेर्नु त 8 महिना हो, 8 महिना भनेको छ, अनि यहाँनिर 23 गते भनेको छ, ओहो 4 बजी पनि भनेको छ, भनेपछि यो 2को मिलो है। अब फेरि त्यो पछाडि हामी हेर्छौँ 3मा, हेर्नु त 8 महिना 30 गते 4 बजे 300 नम्बर 4 नम्बर कोठामा भनेको छ। अब हेर्नु त यहाँनेरि 304 नम्बर कोठा भनेको छ, हामीले कति नम्बर कोठामा भनेको त यहाँनेरि हेर्नु है, 8 महिना 30 गते भनेको त यहाँ त 8 महिना 23 गते भनेको छ, त्यसैले यो पनि मिल्दैन। तलतिर 4मा 8 महिना 30 गते भनेको छ है, अनि 11 बजी 501 नम्बर कोठामा भनेको छ, यो पनि मिलेन। भनेपछि एन्सर कति हुन्छ त, 2को एन्सर हुन्छ। ल अब फेरि हामी हेर्छौँ, भक्तान एन्सु हेर्छौँ है। ल अर्को हेर्छौँ, हेर्नु यी खुवाङ्गोए थियान भनेको चाहिँ यो विज्ञापनको बारेमा, खुवाङ्गो भनेको चाहिँ विज्ञापन है, थियान भनेको चाहिँ बारेमा, सल्यङ्गुरो भनेको के हो त वर्णन गरेको। यहाँनिर पनि अब ठ्याक्कै अघिको जस्तै छ माथि पढ्ने है, आलमाची आनुन भनेको चाहिँ नमिल्ने वसुल भनेको कुरा, पुरुषिक्षियो भनेको चाहिँ छान्नुहोस्। यहाँ पनि हामीले के गर्नु पर्यो त, नमिल्ने कुरै छान्नु पर्यो। अब हाङ्गु कुइक जीवन सेन्टर योङ हाने भनेको चाहिँ कोरियन विदेशी सहायता केन्द्रको प्रयोगको जानकारी भन्न खोजेको है। अब यहाँनेरि भनेको छ हाङ्गुको हाङ्गु योरी खेसिल भनेको चाहिँ कोरियन पाककला क्लास है, अथवा कुकिङ क्लास भन्न खोजेको। अब सिगान भनेको छ समय कति रहेछ त, मेजु भनेको प्रत्येक हप्ताको भायोलिन ओजन यरान्सी भनेको चाहिँ मङ्गलबार बिहान 11 बजे है, अनि छाङ्सो भनेको चाहिँ के हो त स्थान चाहिँ 205 नम्बर कोठामा रहेछ, अनि मुर्यो छिन्यो भनेको त यो चाहिँ निशुल्क उपचार है, मुर्यो भनेको निशुल्क, खोङ्टा भनेको पनि निशुल्क नै हो है, अनि छिन्यो भनेको के हो त उपचार।
अब सिगान भनेको त सिगान भनेको त के हो त समय मेवल भनेको प्रत्येक महिनाको है मेवल भनेको प्रत्येक महिना फुल्चे भनेको दोस्रो है प्रत्येक महिनाको दोस्रो इरियोइल भनेको के हो त आइतबार भनेको प्रत्येक महिनाको दोस्रो आइतबार चाहिँ पोहु खुसी भनेको चाहिँ 2 बजी रहेछ है अब छाङ्सो भनेको छ दिउँसोको 2 बजी रहेछ छाङ्सो भनेको चाहिँ स्थान होइवी सिल भनेको होइवी भनेको मिटिङ सिल भनेको चाहिँ कोठा है होइवी सिल भनेको चाहिँ के हो त मिटिङ कोठा अनि छिन्यो भनेको चाहिँ उपचार कामक भनेको चाहिँ विषय नेगुवा भनेको अन्तरङ्ग विभाग अनि ठिकुवा भनेको के हो त दन्त विभाग हाङबाङ छिन्यो भनेको चाहिँ आयुर्वेदिक उपचार है ल अब यसको हेर्छौँ हामीले अप्सन अब अप्सन नम्बर 1 भनेको छ छिन्यो हेर्नु त छिन्योरुल फातको थोनुल निया हामुदा भनेको छ हेर्नु त उपचार लिन पैसा तिर्नुपर्छ भनेको छ अय आधा भनेको चाहिँ नु पर्छ है अनिवार्यता जनाउने बेलामा यसको प्रयोग गरिन्छ अब एक अप्सन मिलेन है अब 2 छ योरिनुल फ्योरामेन भनेको चाहिँ खाना सिक्ने हो भने खाना बनाउन सिक्ने हो भने हेरान्सी काजी खाया हामीदा भनेको छ 11 बजीसम्ममा चाहिँ जानुपर्छ भनेको छ माथि 11 बजी चाहिँ जानुपर्ने भन्ने कुरा गरेको छ है हेर्नु त ओजन मेजु वायविल ओजन हेरान्सी भनेको छ हेर्नु त त्यही भएर यो मिल्यो त्यसैले भएन अब फेरि 3 छ मेजु इरुइरे चिनेरुल फादुसु चिन्दा भनेको छ हेर्नु त प्रत्येक हप्ताको आइतबार उपचार पाउन सकिन्छ भनेको छ अब फेरि 4 भनेको छ मेजु भाइले हाङ्गु प्योरिरुल सुविधा भनेको चाहिँ प्रत्येक हप्ताको मङ्गलबार चाहिँ कोरियन पाककला अथवा कुकिङ चाहिँ सिक्न सकिन्छ भन्न खोजेको छ है अब यसको एन्सर हेर्नु है यहाँनेरि भनेको चाहिँ 1 छिरियो छिरियो छिन्यो रुल फादु फातु धनुल नेया हामिदा भनेको छ हेर्नु त छिन्योरुल फातको थोनु नेया हामिदा भनेको चाहिँ उपचार पाउन चाहिँ पैसा तिर्नुपर्छ भनेको छ अब अप्सन नम्बर 3 पनि भनेको छ मेजु इरियोइरे भनेको प्रत्येक हप्ताको आइतबार छिन्योरुल फातु सिसुमिदा भनेको छ प्रत्येक हप्ताको आइतबार चाहिँ उपचार पाउन सकिन्छ भनेको छ तर होइन हेर्नु है सिगान भनेको छ मेवल भनेको चाहिँ प्रत्येक महिनाको थुल्चे भनेको के त दोस्रो इरियोइल भनेको आइतबार यहाँ हेर्नु त उपचार पाउने चाहिँ कहिले रहेछ त भन्दा प्रत्येक हप्ताको दोस्रो आइतबार भनेको त यहाँ चाहिँ के भन त प्रत्येक हप्ताको आइतबार भन्नु भनौँ यो पनि मिलेन गर्दाखेरि चाहिँ हेर्नु है यसको 2 एन्सर भयो यो क्वेसन क्यान्सिल हुन्छ है ल हेर्नु त यसको यो चाहिँ क्वेसन यहाँनेरि चाहिँ वर्ल्डको ठाउँमा चाहिँ है वर्ल्डको ठाउँमा चाहिँ यो हप्ता भएको भए चाहिँ जु भएको भए चाहिँ 1 एन्सर हुन्थ्यो अहिले चाहिँ यहाँनेरि वर्ल्ड छ यहाँनेरि थोरै मिस्टेक भएको छ है यसलाई हामी सोच्दैहाल्छौँ ल हेर्नु त यति भन्यो भने चाहिँ अब मात्रै मिल्छ है मेजु इरोइल बहु खुसी भन्यो भने मात्रै एन्सर हुन्छ ल हेर्नु त अब यहाँनेरि भनेको छ मेजु इरोइले छिन्योरुल फादुसु सुमिना भनेको चाहिँ हेर्नु त मेजु भनेको प्रत्येक हप्ताको आइतबार चाहिँ उपचार लिन सकिन्छ भनेको छ यो पनि भयो त्यही भएर एन्सर चाहिँ 1 हुन्छ है
चिन्यु रुल फातको थोनु नेहा हामिदा भनेको चाहिँ उपचार लिन पैसा तिर्नुपर्छ भन्ने कुरा गरेको छ। ल यहाँसम्म बुझिराख्नु भएको छ, बुझिएको छैन भने भनिहाल्ने है। अब फेरि हामी भक्तान सुटमा हेर्छौँ है। बुझे सर भन्नुभएको छ। यसको यसको चाहिँ म भक्तान निक्षेप फोनबाटै दिन्छु है। ल सबैजनाले स्क्रिन देखिराख्नु भएको छ, मेसेज गर्नु त। छ सर भन्नुभएको छ, छ सर। ल एकदम ल अब हामी गरिहाल्छौँ है। अब यसको वाचन इन्सुटमा हेर्छौँ हामी। अब हेर्नु त, फाङजाङ निमी भनेको चाहिँ एउटा मालिक भनेर बुझ्दाखेरि हुन्छ है। इसाहान छिबे भनेको बसाइ सरेको, इसा आधा भनेको चाहिँ बसाइ सर्नु है। इसाहान छिबे भनेको बसाइ सरेको घरमा छोदेये जुस्या छ भनेको निमन्त्रणा गरिदिनु भएर ड्यास ड्यास सन्मुल्लो सेजेरुल
खम्निदा भनेको चाहिँ उपहार सरप किनेर गए जान्छु भन्न खोजेको है। अब छुलगुन भनेको काम छुट्टी गर् काममा जानु है, फ्योङ भनेको चाहिँ विदाई, होइउई भनेको चाहिँ मिटिङ, छिपदुरी भनेको चाहिँ के हो त, छिपदुरी भनेको चाहिँ घर सर्ने पार्टी है। अब फेरि दुईमा हेर्ने, मुल्गनु साल्ते भनेको चाहिँ सामान किन्ने बेलामा रुलको फादुसे हो, अनिवार्य पाउनुहोस् है। नाजुगे मुल्गनुल फाकु गना भनेको चाहिँ पछि सामान साट्ने अथवा वानगुरुल हालतेनुन फिर्यो हो भनेको चाहिँ सटै गर्ने बेलामा चाहिँ सरी है फिर्ता गर्ने बेलामा चाहिँ आवश्यक हुन्छ भनेको छ। अब भन्न खोजे यहाँ सामान किन्ने बेलामा ड्यास ड्यास अनिवार्य लिनुहोस्, पछि सामान साट्ने अथवा फिर्ता गर्ने बेलामा चाहिँ आवश्यक हुन्छ भनेको छ। अब यसको एन्सर कति हुन्छ होला, छान्तोन भनेको खुद्रा पैसा भयो, हारिनगन भनेको चाहिँ छुट गरेको यो एउटा टिकट बिल है, अनि यन्सुजुङ भनेको बिल, छिन्योङ खातु भनेको के हो त क्रेडिट कार्ड। यसको एन्सर चाहिँ के हुन्छ त, यन्सुजुङ भनेको चाहिँ बिल है। मुल्गनुल साल्थे यन्सुजुङुल को फादुसे हो भनेको चाहिँ सामान किन्ने बेलामा बिल अनिवार्य लिनुहोस्, पछि सामान साट्ने अथवा फिर्ता गर्ने बेलामा चाहिँ आवश्यक हुन्छ भन्न खोजेको है। ल अब यसको हामी लिस्टिङ पनि गरिहाल्छौँ। अनि भोलि भोलि चाहिँ हामी 30 च्याप्टर स्टार्ट 31 च्याप्टर स्टार्ट गर्छौँ है। ल हेर्नु त अब एकमा एकदेखि तिनसम्म भनेको छ, छिल्मुने थुत्को आलमजुन थेताबुल खोरु सिप्सियो भनेको छ, म सबैजनालाई अनम्युट गर्छु एन्सर भन्ने। सबैजनालाई अनम्युट गरेको छु एन्सर भन्ने है।대화 2. 저기요. 근데 준비하고 왔어? 30과. 준비하고 왔어? 선배님들. Yes, sir. 준비해. Sir. EPS 토픽 듣기. 여러분. 1에서 3번. 질문을 듣고 알맞은 대답을 고르십시오. 1번. 여기에서 태권도 교육을 받을 수 있어요? 2번. 거기에서 어떤 문화 체험을 할수 있어? 토픽 듣기. 1에서 3번. 질문을 듣고 알맞은 대답을 고르십시오. 1번. 여기에서 태권도 교육을 받을 수 있어요? 나 에코 같이 온다. 1 넘버. 네. 2번. 거기에서 어떤 문화 체험을 할수 있어요? 나 두이거 같이 온다. 잡아야 지금 4번. 락셔 되겠네. 4번. 넘버. 2고 4.
3번. 무료 진료를 받으려면 어떻게 해야 돼요? 어떻게 해야 돼요? 어떻게 해야 돼요? 3번. 어떻게 해야 돼요? 4번. 4번. यहाँ चाहिँ एउटा कुरा सुनेर दुईटाको उत्तर दिनुपर्ने हुन्छ यो पनि एकचोटि ध्यान दिएर सुन्ने है4에서 5번 하나의 이야기를 듣고 두 개의 질문에 대답하십시오. 어떻게 오셨어요? 한국어 교육을 신청하려고 하는데 어떻게 해야 돼요? 그럼 먼저 이 신청서를 쓰고 잠깐만 기다리세요. 라, 페리 수루데키 순대야네. 뭐 먼저? 30과 EPS 토픽 듣기 1에서 3번 질문을 듣고 알맞은 대답을 고르십시오. 1번 여기에서 태권도 교육을 받을 수 있어요? 아닙니다. यहाँ चाहिँ तेक्वान्डोको तालिम लिन सकिन्छ भनेको छ अनि नि हजुर निवेदन चाहिँ लेख्नुहोस् भन्ने चाहिँ यसको एन्सर हुन्छ है फेरि ल एकको सबैजनाले बुझ्नुभयो ल 2번. 거기에서 어떤 문화 체험을 할수 있어요? त्यहाँदेखि चाहिँ कस्तो सांस्कृतिक अनुभूति चाहिँ गर्न सकिन्छ भन्ने खालको कुरा गरेको छ अब यो कतिको हुन्छ त एन्सर 2को 4को भयो 2को हाङ्गु प्योरिदो भनेको कोरियन पाक कला पकाउने पनि गरेर है हाङ्मुल ग्वान्दो भनेको चाहिँ कला सङ्ग्रहालय पनि जान्छु भन्न खोजेको है अब हाङ्गुक मुन्वारुल फ्योल के हो भनेको कोरियन मुन्वा भनेको के हो त संस्कृति चाहिँ सिक्नेछु मन्जा सिन्छङ सिन्छङउल हेया थोयो भनेको चाहिँ पहिल्यै निवेदन गर्नुपर्छ भन्न खोजेको है यसको चाहिँ 4 एन्सर हुन्छ अब 3मा के भनेको छ 3번. 무료 진료를 받으려면 어떻게 해야 돼요? 니시울 우무사르 भने चाहिँ कसरी गर्नुपर्छ भनेको छ अब यसको 3को कति हुन्छ 3को 4 4 हो अब विदेशी सहायता केन्द्रमा चाहिँ फोन गर्नुहोस् भनेर चाहिँ भनेको छ अब फेरि 4देखि 5सम्म चाहिँ एउटा कुरा सुनेर दुईटाको उत्तर दिने भनेको थियो अब 4मा भनेको छ नामजानुन वे वैकिन्द्र जीवन सेन्ता ए खास सुम्निका भनेको खास सुम्निका भनेको छ हेर्नु त केटा चाहिँ किन विदेशी सहायता केन्द्रमा चाहिँ गयो भनेर क्वेसन गरेको छ अब 5मा छ नामजानुन मुसुली मुसुल केटा चाहिँ के गर्नुपर्छ भनेर भनेको छ है या हामीका भनेको चाहिँ गर्नुपर्छ भन्न खोजेको छ 4에서 5번. 하나의 이야기를 듣고 두 개의 질문에 대답하십시오. 어떻게 오셨어요? 한국어 교육을 신청하려고 하는데 어떻게 해야 돼요? 그럼 먼저 이 신청서를 쓰고 잠깐만 기다리세요. 라 यसको कति कति एन्सर हुन्छ 3 र 3고 सर अब यो फेउको सिप फेसा भयो एउटा अनि सिन्चाङ रोल भयो आफ्निता भन्यो निवेदन दिनलाई दिनुपर्छ भन्यो हो एकदमै हो त्यो तिनको सुन्छ भयो हामी त एकदमै है र अब फेरि हामी भक्सन जान्छु पनि हेर्छौँ है ल हेर्नु त यहाँनिर पनि फिल्मले छुटको आलोचन थिचाबुल फोरु सिप्सी हो भनेको छ 1 र 2मा चाहिँ हेर्ने है ल 30과 질문을 듣고
알맞은 대답을 고르십시오. 1. 필리핀으로 소포를 보내려고 하는데 얼마나 걸릴까요? 아, 이안에 보내고 있어요. 필리핀으로 소포를 보내려고 하는데 얼마나 걸릴까요? 보내고 있어요. 필리핀으로 파르셀 보내는 기사를 가지고 있어요. 커티 소매에 락서 보내는 것을 보내고 있어요. 아, 이스코 커티 운사 더 있고 있어요. 부이 오늘 이사 주 이주 안에 상도 합수 이수 अब हेर्नु त इस्यु भनेको चाहिँ दुई हप्ता छन्दो जति भयो भने थोचा खाल्छु इस्यु भयो भनेको चाहिँ पुग्नेछ भन्न खोजेको है। थोचा खाता भनेको चाहिँ के हो त पुग्नु। अब फेरि दुईको हेर्ने2. 수지 씨는 기숙사에서 여기까지 어떻게 오셨어요? अब सुजी जी चाहिँ होस्टेलदेखि यहाँसम्म कसरी आउनुभयो, केबाट आउनुभयो भन्न खोजेको है। अब उसको दुई सय हुन्छ कति हुन्छ? यो खाता र भनेको चाहिँ यातायात परिवर्तन गर्नु, खारा थादा भन्छ सरी है, खारा थादा भनेको चाहिँ यातायात परिवर्तन गर्नु भन्ने हुन्छ है। चिया भूमिगत रेल चाहिँ दुई पटक परिवर्तन गरेर आए भन्न खोजेको है। त्यसको एन्सर चाहिँ ल, आज चाहिँ हामी यति नै गर्छौँ, भोलि चाहिँ हामी च्याप्टर स्टार्ट गर्छौँ है। ल, आज चाहिँ हामी यति नै गर्छौँ। खान्छ हामी त।